वर्षौँदेखि एउटा सपना पनि थियो, हामी पनि कुनै दिन चाहिँ टेस्ट प्लेइङ नेसन बन्नेछौँ अथवा हामी वर्ल्ड कप खेल्नेछौँ भन्ने खालको जुन खालको सपना बोकेर नेपाली टिम नेपाली क्रिकेट अगाडि बढिरहेको थियो, त्यसलाई सार्थकता दिनको लागि चाहिँ यो म्याचेसहरूले धेरै ठुलो भूमिका खेल्छ। किनभने हामीले पाकिस्तान, इन्डिया अथवा भनौँ न ठुलो राष्ट्रहरूसँग खेल्दाखेरि विश्व क्रिकेटको नजर हामीमा पनि हुन्छ। नेपाली क्रिकेटलाई भोलि एउटा जुन माइलस्टोनमा पुर्याउनको लागि चाहिँ यो प्रतियोगिताहरूले एकदमै ठुलो भूमिका खेल्छ र यसमा नेपाली क्रिकेटले गर्ने प्रदर्शनले पनि नेपाली क्रिकेट र नेपाली क्रिकेट खेलाडीहरूलाई विश्व क्रिकेटमा अगाडि बढ्नको लागि चाहिँ एकदमै ठुलो मद्दत पुग्छ। अब आजको खेलमा केन्द्रित हुँदाखेरि नेपालले कस्तो खेल्ला के अनुमान अथवा कस्तो एउटा पूर्वानुमान के गर्न सकिन्छ? अब डेफिनेटली गाह्रो छ नेपाललाई, होइन, हामीले वर्ल्ड क्लास वर्ल्डको एकदम उत्कृष्ट टिमसँग म्याच खेल्दैछौँ, तर गाह्रो भन्दैमा हामी म्याच खेल्नलाई मैदानमा उत्रेपछि जित्नको लागि नै खेल्ने हो भनौँ न। नेपाली टिमले अहिले पछिल्लो समयमा जुन एउटा राम्रो क्रिकेट खेलिरहेको छ, जुन लयमा क्रिकेट खेलिरहेको छ, त्यो लयलाई समातेर अगाडि बढ्ने हो भने अवश्य पनि आजको गेममा पनि राम्रो क्रिकेट खेल्छ जस्तो लाग्छ। पाकिस्तानसँग नेपालले खेलेको त्यो खेल हेरिसकेपछि चाहिँ आजको खेलमा नेपालले सुधार गर्नुपर्ने मुख्य पक्षहरू के देख्नुहुन्छ तपाईँ? हामीले मुल्तानमा अलिकति ब्याटिङ फ्रेन्डली हुने विकेटमा खेलिरहेको थियौँ, होइन, अब हामी फेरि क्यान्डीमा खेल्दैछौँ, त्यहाँ चाहिँ अलिकति हामीले हिजो इन्डिया पाकिस्तानको म्याचेसहरू हेर्दा पनि अलिकति बलिङ फ्रेन्डली खालको पिच देखिएको छ र त्यहाँ चाहिँ सुरुमा यदि नेपालले ब्याटिङ गर्छ भने नेपाली ब्याट्सम्यानहरूले चाहिँ स्कोरभन्दा पनि बेसीभन्दा बेसी समय क्रिजमा बिताउनु पर्ने देखिन्छ। नेपाली ब्याटर्सहरूले चाहिँ ब्याटिङ गर्दाखेरि चाहिँ बेसीभन्दा बेसी समय क्रिजमा बिताउँछु भनेर खेल्नु पऱ्यो।